शीलाद्यनवधिकातिशया संख्येय कल्याण गुणगणां पद्मवनालयां भगवतीं श्रियं देवीं नित्यानपायिनीं निरवध्यां देवदेव दिव्यमहिषीम् अखिलजगन्मातरमस्मन्मातरम् अशरणशरण्यामनन शरणः शरणमहं प्रपद्ये श्रीमन्नारायण शरण शरण शरणस्तुत्पादारविन्द शरणमहं प्रपद्ये नारायण हरिश श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। हरि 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 आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरम् हरिभक्तिनिष्ठं नारायणम् गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओं शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री है पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत सज्जन वृन्दहरू भक्तिमती आमाहरू एवं समस्त श्रीमद् भागवत भक्ति रसरसिक महानुभावहरू। दामोदर ढकालजीले 6 श्लोकदेखि भनिएको छ। ल हरि ओम। हिजो अष्टम स्कन्धको 18औं अध्यायको 5 श्लोकसम्म श्रवणायाम श्रवणद्वादश्यां मुहूर्ते विजिति प्रभु सर्वे नक्षत्र ताराद्याश्चक्रुस्तज्जन्म दक्षिणम। भगवानको अवतारका बेलामा सबै ग्रह नक्षत्र ताराहरू प्रकृति सबै अत्यन्त अनुकूल भयो। भगवानको अवतारको स्वागत गरिबक्स्यो सबै ग्रह नक्षत्रहरूले।
स्तुति हामीले हिजो सुन्यौं। अब 6 श्लोकदेखि द्वादश्याम सविता तिष्ठन् मध्यं दिनगतो नृप विजया नाम सा प्रोक्ता यस्यां जन्म विदुर्हरेः। यस्यां हरेः जन्म विदुः सा विजया नाम प्रोक्ता। हे नृप, यस्यां हरेः जन्म विदुः सा विजया नाम प्रोक्ता। द्वादश्यां सविता तिष्ठत् मध्यं दिनगतः। द्वादश्यां सविता द्वादश्यां हरे जन्म विदु सा विजया नाम प्रोक्ता। सविता मध्यं दिनगतः अतिष्ठत्। हे नृप, हे राजन, जुन दिन भगवानको अवतार भएको हो त्यो दिन द्वादश्याम हरेः जन्म विदु, भगवानको द्वादशी भाद्र शुक्ल पक्ष द्वादशीको दिनमा भगवानको अवतार भएको हो भनेर विद्वानहरूले भनी बक्सिन्छ, जानी बक्सिन्छ। त्यो द्वादशीलाई विजया द्वादशी भनिन्छ। सा विजया नाम प्रोक्ता, विजया द्वादशी भनेर भनिन्छ। त्यति बेला सविता मध्यम दिन गतः अतिष्ठत्। सूर्यनारायण भगवान मध्याह्नमा विराजमान भइबक्सिएको थियो, अर्थात् मध्याह्नमा सूर्यनारायण मध्याह्न भएको बेलामा भगवान वामन अवतार भएको हो। भगवानको अवतारका बेलामा आफै स्वयं बाजाहरू बजे। शङ्ख दुन्दुभयो नेदुर मृदङ्ग पणवानकाः चित्रवादित्रतुर्याणां निर्घोषस्तुमुलो भवत्। शङ्ख दुन्दुभयो नेदुः, त्यति बेला शङ्ख भेरीहरू, मृदङ्गहरू, त्यस्तै पणवहरू, आनकहरू, नगाडाहरू, नाना प्रकारका थरी थरीका चित्रवादित र तुर्याण अनेक प्रकारका यी बाजाहरूको निर्घोष ध्वनि तुमुलो भवत, महान ध्वनि भयो, अर्थात् अत्यन्त आनन्दमय वातावरण भयो। नाना प्रकारका बाजाहरू आफै बजे भगवानको अवतारका बेलामा। अरू कतिपय देवताहरूले, यक्ष गन्धर्व किन्नरहरूले, अप्सराहरूले बाजा बजाए, गाए। प्रीताश्चाप सरसो नृत्यन् गन्धर्व प्रवरा जगुः तुष्टुर्मुनयो देवा मनवः पितरोग्नयः। अप्सरसः प्रीतः, अप्सराहरू अत्यन्त प्रसन्न भए, प्रसन्न भएर अनृत्यन् नाचे। अप्सरसः प्रीताः अनृत्यन् गन्धर्व प्रवरा जगुः मुनयः तुष्टुः देवाश्च तुष्टुः मनवः पितरो अग्नयश्च तुष्टुः। हे राजन, भगवान वामनले अवतार लिएका बेलामा, भगवानले अवतार लिएपछि अप्सरसः प्रीताः अनृत्यन्, अप्सरसश्च, अप्सराहरू पनि अत्यन्त प्रसन्न भएर अनृत्यन् खूब नाचे। गन्धर्व प्रवराः जगुश्च, गन्धर्व प्रमुख प्रमुख गन्धर्वहरूले नै खूब गाए भने अरूले किन नगाउन् त, भारे भुरीले सबैले गाए। मुनयः तुष्टुबु, मुनिहरूले भगवानको खूब गुणगान गरी बक्सियो, यशोगान कीर्तिगान गरी बक्सियो, स्तुति गरी बक्सियो। देवाः मनवः पितरः अग्नयश्च तुष्टु, यी सबैले, देवताहरूले, मनुहरूले, पितृहरूले, अग्निहरूले सबैले खूब भगवान वामन भगवानको स्तुति गरी बक्सियो।
कसले अरूले त सिद्ध विद्याधरगणः सकिं पुरुष किन्नराः चारणा यक्ष रक्षांसि सुपर्णा भुजगोत्तमाः। सिद्धहरूले विद्याधर गणहरूले किम पुरुष सहित किन्नरहरूले चारणहरूले यक्षहरूले राक्षसहरूले गरुड जातिका सबै जनहरूले त्यस्तै भुजगोत्तमा सर्पराजहरूले सर्पश्रेष्ठहरूले यी सबैले भगवानलाई तुष्टुभुः भगवान वामनको अवतारको आनन्दमा भगवानलाई खूब स्तुति गरिरहेको छ। गायन्तोति प्रशंसन्तो नृत्यन्तो विबुधानुगाः अदित्या आश्रम पदम कुसुमहि समवाकिरन्। त्यति मात्र हो र भगवानको स्तुति त गरिबक्स्यो। गायन्तः अति प्रशंसन्तः विबुधानुगाः अत्यन्त विबुधानुगा भनेको देवताहरू देवताका अनुचरहरू विबुधानुगा देवताहरूका पछि पछि हिँड्ने भएका देवताहरूका जो सेवकहरू हुन् अनुचरहरू हुन् उनीहरूले गायन्तः भगवानको महिमा गाउँदै अति प्रशंसन्तः अत्यन्त प्रशंसा गर्दै नृत्यन्तः नाच्दै नाच्दै अदित्या आश्रम पदम अदितिको आश्रम क्षेत्रमा कुसुमै समवाकिरन् खूब पुष्पहरूको वृष्टि गरे। देवमाता अदितिको आश्रम परिसरमा पुष्प वृष्टि गरेर फूलको होली खेले आनन्दपूर्वक। कहीं फूलको होली खेल्दछन्। अहिलेको होलीमा हामीहरूले अयोध्या श्री कुर्मनारायण मन्दिर विभीषण कुण्डमा यहाँबाट हामीले देखियो खूब फूलको होली थियो। फूलको होली खेले पुष्प खूब वर्षा गरे आनन्द मगन भए। फल नै हामीलाई मिल्यो। अदिति आमाले फल प्राप्त गरिबक्स्यो। कस्तो फल त जो सबै सफलीभूत भए सबै कृतकृत्य भए आनन्द विभोर भए अलभ्य लाभ भए। भगवानको दर्शन गराइबक्स्यो देवमाता अदितिले। सबैले त आनन्द मनाए अनि अदिति आमा के गरिबक्स्यो त दृष्ट्वा दितिस्तं निजगर्भ सम्भवं परं पुमांसं मुदमाप विस्मिता गृहीत देहं निजयोग मायया प्रजापतिश्चाह जयेति विस्मिता। अदिति तं परम पुमांसं निजगर्भ संभवं निजयोग मायया गृहीत देहं निजगर्भ संभवं तं दृष्ट्वा विस्मिता मुदम आप प्रजापतिश्च जय इति विस्मितः सन प्रजापतिश्च विस्मितः सन जय इति आह। हे राजन दृष्ट्वा अदितिस्तं अदिति ही देवमाता अदितिले तम सर्वोत्कृष्ट परम पुमांसम तम सर्वोपनिषद प्रसिद्धम सबै वेद वेदान्तमा प्रसिद्ध भएको अंगुलीले निर्देश गरेर हो त्यस्तो भगवान हामी सबैको परम फल भइबक्सेका भगवान त्यस्तो परम पुमांसम परम पुरुषोत्तम श्रीपति श्रीमन्नारायण भगवानलाई निजयोग माया आफ्नै आश्चर्य शक्तिद्वारा गृहीत देहम प्रकट गरिबक्सेको छ दिव्य श्री मंगल विग्रहलाई जसले त्यस्ता भगवान नारायण जो निज गर्भ सम्भवम आफ्ना उदरबाट प्रकट भइबक्सेको छ तम त्यस्तो सर्वोपनिषद प्रसिद्ध आफ्नो गर्भबाट प्रकट भइबक्सेका भगवानलाई दृष्ट्वा देखेर विस्मिता आश्चर्यचकित भएर हो अद्भुत अपार सौन्दर्य लावण्य आदि का समुद्र भगवानलाई देखेर
मुदम आप परम आनन्दलाई प्राप्त गरिबक्स्यो, मगन प्रेम मगन भइबक्स्यो देवमाता आदिति। कश्यप ऋषिले पनि प्रजापति कश्यपजीले पनि त्यस्ता भगवानलाई देखेर विस्मितः छक्क परेर जय जय आह जय इति आह, जय हो श्रीमन्नारायण भगवान को जय हो, जय श्रीमन्नारायण भनिबक्स्यो। कस्तो अचम्मको श्री विग्रह छ। यत्तद् वपुर्भाति विभूषणायुधैः अव्यक्त चिद्व्यक्तमधारयद्धरीः बभूव तेनैव स वामनो बटुः सम्पश्यतोर्दिव्यगतिर्यथा नटः। यत्तद् वपुर्भाति विभूषणायुधैः, विभूषणायुधैः दिव्य गहनाहरू, आयुधहरू, अस्त्रहरू, कौस्तुभ वनमाला, किरीट कुण्डल, नाना प्रकारका अस्त्रहरू, के अरे गहनाहरू, आयुधहरू, शंख चक्र गदा पद्म सारंग आदि, खड्ग आदि, यी सबैले युक्त भएको यत तद वपुः, जो भगवानको दिव्य मंगल विग्रह भाति नित्य तद विष्णोः परमं पदगुं सदा पश्यन्ति सूरयः, नित्य सूर्यहरूले वैकुण्ठमा नित्य जुन भगवानको स्वरूपलाई दर्शन गरिबक्सिन्छ, जो प्रकाशित हुन्छ, भाति प्रकाश हुन्छ, तद वपुः त्यो दिव्य मंगल विग्रहलाई अव्यक्त चित भनेको प्रकृति पुरुष जसका शरीर छन् त्यस्ता भगवान हरिले अधारयत, व्यक्तम अधारयत अर्थात सबैले चर्मचक्षुले विषय हुने गरी धारण गरिबक्स्यो। त्यस्तो दिव्य मंगल विग्रहलाई भगवानले प्रकट गरिबक्स्यो, आविर्भाव गरिबक्स्यो। बभूव तेनैव स वामनो बटु, तेनैव त्यही दिव्य मंगल विग्रहद्वारा भगवान वामन सम्पश्यतः कश्यप र अदितिले देख्दा देख्दै, देवमाता अदितिले प्रजापति कश्यपले देख्दा देख्दै दिव्य गति अद्भुत चेष्ट भएका स ती भगवान वामनो बटुहु बभुव, सानो सानो बालक भइबक्स्यो। यथा नट, जस्तै पहिले त चतुर्बाहु छन्, शंख चक्र गदा पद्महरू नाना प्रकारको धारण गरिबक्सेको छ। हेर्दा हेर्दै सामान्य डल्ले बालक भइबक्सियो। चार बाहु त्यहाँ देखाइबक्सेन, शंख चक्र आदि देखाइबक्सेन, किनभने राजा बलि कहाँ भिक्षाटन गर्न जान छ। राजा बलिलाई 3 पाउ पृथ्वी दिन छ, दिन होइन, भगवानले दिन होइन गइबक्सेको, दिन हो। रहस्यत्रय मैले राख्ने हो, त्यो रहस्यत्रय राख्ने 3 अवसर देऊ। 3 पाउ भनेको 3 अवसर देऊ। एकपटक रहस्य श्री मूल मन्त्र, श्रीमदष्टाक्षरी मन्त्र, अनि द्वय मन्त्र, चरम मन्त्र। अन्य प्रदेशमा ठिकै छ, त्यो 3 पाउ पृथ्वी माग्नको लागि जान पर्यो। त्यो याचक भएर जाँदा, अद्भुत ऐश्वर्यले सम्पन्न भएर जाँदा माग्न मिल्छ त? व्यक्तिहरूले चिन्दछन् सबैले, त्यस्तो हुनाले नचिन्ने गरी त्यस्तो बाआमाले देख्दा देख्दै अद्भुत उही के अरे बभुव प्राकृत शिशु, हे प्रभु यो हजुरको दिव्य बङ्गला विग्रह देखेर म डराएकी छु, त्यस हुनाले हजुर सामान्य श्री विग्रह प्राकृत बालक जस्तै भइबक्सियोस्। कंसादह मधिरधि उठ्न छोड्यो क्या, कहाँ प्रसङ्ग विस्मृत हुन्छ। सप्ताहमा जाँदा आफैले पाठ गरे विस्मृत हुन्थेन, अरूले पाठ गर्ने कथा भन्ने। त्यस हुनाले बहुत महत्त्वपूर्ण हो आफै पाठ गरेर कथा भन्न पाउनु। श्रीमद् भागवतको अनुशीलन हुन्छ। अक्षरशः 18,000 श्लोकको
यत्तद् वपुर्भाति विभूषणायुधै अव्यक्तचित् व्यक्तमधारयद्धरिः बभूव तेनैव स वामनो बटुः। अब यति माथि यत्तद् वपुर्भाति विभूषणायुधै नाना अस्त्र आभूषण आदिले युक्त भएर जुन भगवानको दिव्यमङ्गल विग्रह त्रिपाद विभूति वैकुण्ठमा नित्य प्रकाशित हुन्छ, नित्य सूर्यले देखिबक्सिन्छ, त्यही दिव्यमङ्गल विग्रह त्यहाँ भगवानले सबैले देख्ने गरी अधारयत हरि भगवानले धारण गरिबक्स्यो। तर त्यही दिव्यमङ्गल विग्रहद्वारा फेरि हेर्दा हेर्दै बभुव तेनैव स वामनो बटुः। आमाबाले देख्दा देख्दै दिव्य गति भएका भगवानले वामन बटु धारण गरिबक्स्यो। जस्तै यथा नटः, जस्तै नटले एकैछिनमा आइमाई भएर आउँछ, एकैछिनमा लोग्ने मान्छे भएर आउँछ, एकैछिन राजा भएर आउँछ। एउटै व्यक्तिले अनेक प्रकारका अभिनय गर्दछन्। त्यस्ता दिव्य गति र यथा नट, त्यस्ता अद्भुत चेष्टा भएका भगवान नारायणले देख्दा देख्दै अर्कै भेष धारण गरिबक्स्यो, अर्थात् सामान्य प्राकृत बालक जस्तो देखिबक्स्यो, डल्ले डल्ले वामन रूपमा प्रकट भइबक्स्यो। तं बटुं वामनं दृष्ट्वा मोदमाना महर्षयः कर्माणि कारयामासुः पुरस्कृत्य प्रजापतिं। तं वामनं बटुं दृष्ट्वा मोदमाना महर्षयः प्रजापतिं पुरस्कृत्य कर्माणि कारयामासु। तं सर्वोपनिषद प्रसिद्ध भइबक्सेका वामनं बटुं, वामन बटु ब्रह्मचारी भगवान श्री कृष्णलाई के अरे श्री वामन भगवानलाई दृष्टवा देखेर मोदमाना महर्षय अत्यन्त आनन्द विभोर भएका महर्षिहरूले प्रजापतिं पुरस्कृत्य कर्माणि कारयामासु। प्रजापति कश्यपलाई अगाडि लगाएर उहाँलाई प्रधान यजमान बनाएर कर्माणि भगवानका सबै कर्महरू, जात कर्म, नामकरण संस्कार आदि, अन्नप्राशन संस्कार आदि अत्यन्त अविलम्ब यी सबै कर्महरू यथावस्था हुँदै हुँदै गए। हुँदै अब भगवान उपनयन चूडोपनयनको समय पनि भयो। तस्योपनीयमानस्य सावित्रीं सविताब्रवीत् बृहस्पतिर्ब्रह्मसूत्रं मेखलां कश्यपो ददात्। तस्योपनीयमानस्य, तस्य ती भगवान वामनलाई उपनीयमानस्य उपनयन संस्कार व्रतबन्ध संस्कार गरिदा छँदा सविता सावित्रीम अब्रवीत, सूर्यनारायण भगवानले गायत्री उपदेश गरिबक्स्यो। सविता देवता भइबक्सिन्छ गायत्री मन्त्रका। तत्सवितृ विश्वामित्रसी सविता देवता इत्यादि धेरै देवताहरू छन् त्यहाँ। त प्रधान देवता सूर्यनारायण भएको हुनाले उहाँले सूर्यनारायणले सावित्रीम अब्रवीत, वामन भगवानलाई गायत्री मन्त्रको पाठ सुनाइबक्स्यो। भगवानलाई सुनाउनु पर्छ र जान्नुभयो नि, देवताहरूले जान्नु भएको छ। तर लोक मर्यादालाई पालन गर्दै कर्मलोप हुनुहुँदैन भन्ने देखाउनको लागि, शिक्षा दिनको लागि गायत्री मन्त्रको उपदेश गरिबक्स्यो। बृहस्पतिर ब्रह्मसूत्रम, गायत्रीका उपलक्षणले गायत्री मन्त्रद्वारा द्विजत्व अनि मूल मन्त्रद्वारा वैष्णवत्व। गायत्री मन्त्र शरीरको संस्कार, दीक्षा, रहस्यत्रय आत्माका संस्कार, उपलक्षणले सबै सुनाइबक्स्यो। त्यति बेला बृहस्पति ब्रह्मसूत्रम, पहिले त जन्म यज्ञोपवीत दिन पर्यो। बृहस्पति यज्ञसूत्रम अददात, बृहस्पतिले यज्ञसूत्र दिइबक्स्यो। त्यहाँभन्दा पहिले कश्यप ऋषिले मेखलाम अददात, कश्यप ऋषिले मेखला दिइबक्स्यो। अर्थात् कन्धनी कटिसूत्रहरू, कौपिन कटिसूत्र इत्यादि दिइबक्स्यो। कौपिनम कटिसूत्रम च वस्त्रस्यो परिबन्धनम, यी कश्यप ऋषिले दिइबक्स्यो। त्यसपछि बृहस्पतिले ब्रह्मसूत्र दिइबक्स्यो क्रम अनुसार। त्यसपछि अनि सूर्यनारायण भगवानले
गायत्री मन्त्र सुनाइबक्स्यो। यो अन्वय त भए पनि तलमाथि भए पनि अन्वय क्रम अनुसार अर्थक्रमले हेर्दा पहिले मेखला दिइबक्स्यो पिताश्रीले कश्यप ऋषिले, देवगुरु बृहस्पतिले ब्रह्मसूत्र यज्ञोपवीत दिइबक्स्यो। यज्ञोपवीत लगाएपछि अनि गायत्री मन्त्रका उपलक्षणले रहस्यत्रयको उपदेश उहाँले दिइबक्स्यो। कहीँ कहीँ कश्यपाद अङ्कयित्वाङ्गम करिष्ये देवरक्षणम बताएको हुनाले तप्ताङ्कन कश्यप ऋषिद्वारा भएर रहस्यत्रयको उपदेश लिएर मैले देवताहरूको रक्षा गर्छु भनेको हुनाले शङ्खचक्राङ्कन कश्यप ऋषिद्वारा भयो। भाग लगाउनु भयो। गाउँमा पनि त्यस्तै गर्छन्। एउटाले गायत्री मन्त्र सुनाउँछ, एउटाले वेद मन्त्र सुनाउँछ, एउटाले के सुनाउँछ लोक व्यवहार अनुसार, तर सबै आन्तरिक प्रक्रियालाई सबै कश्यप ऋषिले सुनाइबक्सिन्छ। बाहिर देखाउनलाई सबैलाई मर्यादा गरिबक्सिन्छ। ददौ कृष्णाजिनं भूमिर्दण्डं सोमो वनस्पतिः कौपीनाच्छादनं माता देवक्षत्रम जगतः पतेः। जगतः पतेः जगतका स्वामी भगवान नारायणका लागि, वामन भगवानका लागि कसले के दिनुभयो त? भूमि कृष्णाजिनम ददौ, भूदेवीले पृथ्वी माताले कृष्णाजिनम भनेको मृग चर्म दिइबक्स्यो। कृष्णसार मृगको जो चर्म हो दिइबक्स्यो। सोमो वनस्पति, चन्द्रमाले जो वनस्पति जो चन्द्रमा भइबक्सिन्छ उहाँले दण्ड दिइबक्स्यो। पालास दण्ड हुन्छ। त्यस्तै माता अदितिले कौपिनाच्छादनम, कौपिन कटिवस्त्र आदि दिइबक्स्यो। देहु जगतः पते छत्रम ददौ, देहु भनेको स्वर्गले अर्थात् स्वर्गाभिमानी देवताले जगतः पते जगतपति भगवान नारायणका लागि, नारायणलाई छत्रम जगतः पतय हुन पर्ने हो। किनभने यहाँ सम्प्रदान नहोला। भगवानको चिज भगवानलाई दिँदा हामीले दिएको कसरी भन्ने हो, त्यस्तै अर्थ होला केही। त जगतः पते जगतपति भगवान कृष्णको वामनको सेवामा आओस् भनेर भगवानको वस्तु जो छत्र हो, त्यो छत्र स्वर्गाभिमानी देवताले भगवानलाई छत्र दिनुभयो। छाता, दण्ड, कमण्डलु इत्यादि। अब कमण्डलु कसले दियो त? कमण्डलुम वेदगर्भ कुशान सप्तर्षयो ददु अक्षमालां महाराज सरस्वत्यव्ययात्मनः। अव्यात्मनः अविनाशी भगवान नारायणका लागि हे महाराज, हे राजर्षि परीक्षितजी महाराज, वेदगर्भ वेद छन् हृदयमा जसका भगवानले प्रदान गरेका, यो ब्रह्माण्डं विदधाति पूर्वम यो वै वेदांश्च प्रहिणोति तस्मै भनेको हुनाले वेद कण्ठस्थ पारेका, वेद गर्भमा राखेका अर्थात् ब्रह्माजीलाई, के अरे ब्रह्माजीले भगवान जगतपति वामनलाई कमण्डलुम ददौ, कमण्डलु दिइबक्स्यो। सप्तर्षयः जगतः पते कुशान ददु, सप्तर्षिहरूले भगवान वामनलाई कुश दिइबक्स्यो, दर्भ दिइबक्स्यो। त्यस्तै अव्यात्मनः अविनाशी भगवान नारायणलाई सरस्वती वाग्देवता सरस्वतीले अक्षमाला पनि दिइबक्स्यो।
अर्थात कमलाक्ष माला दी बख्श्यो। तस्मै इत्युपनीताय यक्षराट पात्रिका मदात् भिक्षां भगवती साक्षात् उमा दादम्बिका सती इति उपनीताय तस्मै यक्षराट पात्रिका मदात् तस्मै उपनीताय साक्षात् अंबिका उमा सती भगवती साक्षात् उमा अंबिका सती भिक्षाम अदात। तस्मै त्यस्ता भगवान वामनलाई जो उपनीताय यज्ञोपवीत संस्कारले सम्पन्न भइबक्सेका त्यस्ता भगवानलाई वामनलाई यक्षराट यक्षराज कुबेरले पात्रिकाम अददात भिक्षा माग्ने पात्र दिइबक्स्यो। अदात भगवती साक्षात उमा अंबिका सती भिक्षाम अदात। साक्षात भगवती सती उमाले भगवान वामनलाई भिक्षा दिइबक्स्यो। भगवती भिक्षाम देही भन्दै जाँदा पहिले उहाँले भिक्षा दिइबक्स्यो। सबैले दिनुभयो, तर प्रधान नाम सब्रह्मवर्चसेनैवं सभां सम्भावितो बटुः ब्रह्मर्षिगण संजुष्टा मत्यरोचतमारिषः। स त्यस्ता भगवान वामन एवं संभावित इस प्रकारले सम्मानित भएका छँदा मारिषः परम पूज्य भगवान वामन भगवान बटुः जो ब्रह्मचारी भइबक्सिन्छ ब्रह्मवर्चसेन दिव्य ब्रह्म तेजले युक्त भएर ब्रह्मर्षिगण संजुष्टाम ब्रह्मर्षिगणहरूले युक्त भएको त्यस सभामा अत्यरोचत सबैको तेज प्रतिहत गर्दै अत्यन्त सुशोभित भइबक्स्यो। त्यो सभालाई साह्रै सुशोभित गराइबक्स्यो। अर्थात अत्यन्त दर्शनीय रूपले भगवान देखिबक्स्यो। सबैको नजर भगवानतिर गयो। अद्भुत रूपका भगवान त्यहाँ सबैले देख्ने योग्य चर्मचक्षु नेत्रगोचर भइबक्स्यो। त्यहाँ कश्यप ऋषिको आश्रममा समिद्धमाहितं वनिं कृत्वा परिसम्मोहनं परिस्थिर्य समभ्यर्च समिद् विरजो द्विज। त्यति बेला द्विज भगवान वामनले समिद्धम आहितम वह्निं, समिद्धम भनेको अर्थात दन्दन दन्केको प्रदीप्त भएको, आहितम अग्निकुण्डमा स्थापित भएको वह्निं अग्निलाई अर्थात उपनयन यज्ञको अग्निलाई परिसमूहनं कृत्वा अर्थात त्यसलाई सोझो गराएर परिस्थिर्य अग्निकुण्डका वरिपरि ती दर्भहरूलाई फैलाएर समभ्यर्च राम्रोसँग पूजा पनि गरेर द्विज जो ब्राह्मण बटु वामन भगवान भइबक्सिन्छ उहाँले अजुहोत हवन गरिबक्स्यो। आज्याहुति गरिबक्स्यो, हविष्य अर्पण गरिबक्स्यो। अनि त्यति बेला अब त्यहाँ हवन भइसक्यो। अब भगवानले सोचिबक्स्यो भिक्षाटन जबमा गर्दैछ त अलि उदार व्यक्तिसँग मागौँ भनेर त्यति बेला श्रुत्वा स्वमेधैर यजमानमूर्जितं बलिं भृगूणाम् उपकल्पितैस्ततः जगाम तत्राखिलसारसंभृतो भारेण गां सन्नमयन् पदे पदे। भृगु कक्षमा विशाल यज्ञ हुँदै थियो राजा बलिद्वारा, दैत्य राजा बलिद्वारा। वेदद्वारा भनिन्छ यदर्थम वज्रभूत विष्णु, जेको लागि भगवान विष्णु वामन बटु भइबक्स्यो। त्यो अखिल सार संभृतो हो
भृगुणाम उपकल्पित ही यजमानम ऊर्जितम बलिम श्रुत्वा भारेण गाम सन्नमयन पदे पदे अखिल सार संभृतः तत्र जगाम। हे राजन, अखिल सार संभृतः अर्थात अनंत बल्य युक्त भैवक्षय का, परिपूर्ण बल भैवक्षय का भगवान वामन भृगुणाम उपकल्पित ही श्रीमन्नारायण अर्थात शुक्राचार्य र वहाँका सम्बन्धीहरूद्वारा कल्पना गरिएको, प्रारम्भ गरिएको, तयारी गरिएको अश्वमेधै ऊर्जितम, अश्वमेध यज्ञद्वारा अत्यन्त जसको तेज बढिराखेको छ त्यस्तो यजमानम यज्ञ गरिराखेका ऊर्जितम समृद्ध भएका बलिका विषयमा बलिम श्रुत्वा बलिको त्यो महत्त्व सुनेर त्यहाँबाट मातापिताको सन्निधिबाट ततः त्यहाँदेखि भारेण गाम सन्नमयन पदे पदे आफ्नो दिव्य भारद्वारा पृथ्वीलाई कम्पायमान गराउँदै अर्थात नम्र गराउँदै सन्नमयन पृथ्वी नम्र हुँदै हुनुहुन्छ। त्यस प्रकारले भगवान वामन तत्र भृगुकच्छ नर्मदाका उत्तर तटमा यज्ञ गरेर बसेका दैत्यराज बलिका दरबारतिर भगवान प्रस्थान गरिबक्सु जग्गामा। तम नर्मदायास्तट उत्तरे बलेर्यरित्विजस्ते भृगुकच्छ संज्ञके प्रवर्तयन्तो भृगवः क्रतुत्तमं व्यचक्षतारादुदितं यथा रविम् आरादुदितं रविम्। तम नर्मदायास्तटे उत्तरे तटे भृगुकच्छ संज्ञके कर्तुत्तमं प्रवर्तयन्तः ये बलेरित्विजः ते तम आरात उदितं रविं यथा व्यचक्षत। हे राजन, नर्मदायाः उत्तरे तटे नर्मदा का उत्तर तटमा जुन तटको नाम हो भृगुकच्छ संज्ञके, भृगुकच्छ नाम भएको क्षेत्रमा कृतुत्तमं प्रवर्तयन्तः उत्तम यज्ञ सम्पन्न गर्दै गरेका ये बले है ऋत्विजः जो बलि महाराज का ऋत्विजहरू हुन्, होताहरू हुन्, अध्वर्यु हुन्, उद्गाताहरू हुन्, ब्रह्मा हुन्, ती सबै ब्राह्मणहरू भृगु माने शुक्राचार्यका सम्बन्धीहरू जो छन् ते तिनीहरूले तम ती वामन भगवानलाई कस्तो देख्नुभयो त आरात उदितम रविम यथा व्यचक्षत, नजिकैबाट उदाउँदै गरेका सूर्यनारायणलाई चाहिँ एकदम समीपमा नै उदाएका सूर्यनारायण जस्तै अर्थात अद्भुत दिव्य तेजले युक्त भएका वामन भगवानलाई शुक्राचार्य समस्त त्यहाँ ऋत्विज होता उद्गाता अध्वर्यु ब्रह्मा सहित स्वयं प्रधान यजमान वाम के अरे बलिले पनि त्यस प्रकारले देख्नुभयो, नजिकैबाट उदाएका सूर्य जस्तो देख्नुभयो। ते ऋत्युजो यजमानः सदस्यः तत्युषो वामन तेजसा नृप सूर्य किला यात्युतवा विभावसु सनत कुमारो तदिदृक्षया क्रतो। तिनीहरूले आपसमा परस्परमा मीमांसा गर्न थाले, होइन यो को होला,
वामनको तेजले हतप्रभ भएका छँदा हे नृप वामन तेजसा हतत्विषः ते ऋत्विजः यजमानः सदस्याः कर्तो दिदीक्षया किल सूर्य आयाति उत वा विभावसु आयाति उत वा सनत कुमार आयाति उत अथवा अन्य कश्चन आयाति यस्तो उनीहरूले तर्क गरे अरे। हे नृप हे राजन वामन तेजसा हतत्विषः भगवान वामन को तेज द्वारा हतप्रभ भएका तेजोवध भएका निरस्त तेज भएका ते ऋत्विजः ती ऋत्विगहरू जो छन् र यजमान बलिले पनि सबै सदस्य सभामा आएका सबै सदस्यहरू सभ्यहरू पनि के सम्झे उनीहरूले भने कर्तोह दिदृक्षया राजा दैत्यराज बलिको यो अद्भुत यज्ञलाई देख्नको लागि किला कि के उनै सूर्य आयाति बा सूर्य आउनुभएको त होइन सूर्य आयाति उतवा विभावसु होइन अग्निदेवता साक्षात मूर्तिमान अग्निदेवता आउनुभएको त होइन अथ आहोषित अथवा कर्तो दिदीक्षया सनत कुमार ब्रह्मपुत्र ब्रह्माजी का मानस पुत्र सनत कुमार आउनुभएको त होइन। यस्तै प्रकारले उनीहरूले परस्परमा तर्क वितर्क गर्नुभयो। इत्थम सशिष्येषु भृगुस्वने वितर्क गरे। इत्थम सशिष्येषु भृगुस्वने कथा वितर्क्यमाणो भगवान् स वामनः छत्रं सदण्डं सजलं कमण्डलुं विवेश बिभ्रद्धय मेधवाटम। इत्थम इस प्रकारले सशिष्येषु भृगुषु अनेकदा वितर्क्यमाणः स भगवान् वामनः छत्रं सदण्डं सजलं कमण्डलुं च सदण्डं छत्रं सजलं कमण्डलुं च बिभ्रद हयमेधवाटम विवेश। हे राजन इत्थम इस प्रकारले सशिष्येषु आफ्ना शिष्य बलि अरु दैत्यहरूले सहित भृगुषु अनेकदा वितर्क्यमाणः भृगुवंशी शुक्राचार्य उहाँका सम्बन्धी सबैहरूले यस प्रकारले अनेकदा नाना प्रकारले सूर्य हो कि अग्नि हो कि कुनै त्यस्तो अत्यन्त प्रभावशाली अद्भुत अदृश्य कुनै तत्व हो कि यस प्रकारले अनेकदा वितर्कमा नाना प्रकारले शंका उपशंका तर्क वितर्क गर्दै उनीहरूले गर्दै थिए। त्यति बेला स भगवान वामन प्रसिद्ध भगवान वामन सदण्ड छत्रम हातमा दण्ड छत्र र सजलम कमण्डलम बिभ्रत जल भरिएको कमण्डलुलाई धारण गर्दै हयमेधवाटम विवेश त्यो यज्ञ भूमिमा यज्ञशालामा भगवान प्रवेश गरी बक्सियो। मौञ्ज्या मेखलया भीतमुपवीता जिनोत्तरं जटिलं वामनं विप्रं मायामाणवकं हरिं। मौञ्ज्या मेखलया भीतम् उपवीता जिनोत्तरं जटिलं वामनं मायामाणवकं हरिं। जटिलं वामनं विप्रं मायामाणवकं हरिं वीक्ष्य। पछिल्लो श्लोकमा क्रियापद आउँछ। मौञ्ज्या भनेको मुन्जा हुन्छ। मुन्जा भनेको एउटा ठुलो खालको अब खर पनि के भनौँ र काँस ठुलो खालको काँस हुन्छ। त्यस काँसमा भित्र गुभो हुन्छ। त्यो गुभो राम्रोसँग पाक्यो भने त्यसलाई भिजाउने भने
त्यसको राम्रो यज्ञोपवीत हुन्छ। त मुन्जाले बनेको कर्दनी मेखला कन्दनी लगाइबक्सेको छ। मौन्ज्या मेखलया भीतम, मुजाले बनेको कटी सूत्र कन्दनी लाई जसले बाँधी बक्सेको छ। उपविता जिनोत्तरम यज्ञोपवीत छ अनि अजिन मृग चर्म पनि धारण गरिबक्सेको छ अनि उत्तरम उत्तरीय पनि धारण गरिबक्सेको छ। जटिलम अर्थात् जटा त के थियो र शिखा छ भर्खरका जटिलम भनेको शिखाले सहित भएका त्यस्ता माया माडवकम माया रूपले बालक भइबक्सिएका अर्थात् माया पूर्वक अदिति नन्दन भइबक्सिएका त्यस्ता भगवान हरिम भगवान नारायणलाई हरि भगवानलाई वीक्ष देखेर प्रविष्टम वीक्ष भृगवः सशिष्यास्ते साहाग्निभिः प्रत्यगृह्णन् समुत्थाय संक्षिप्तास्तस्य तेजसा। थोरै 4-5 श्लोक सागम। त्यस यज्ञशालामा प्रविष्टम भिक्ष माया माडवक माया बालक भगवान वामनलाई शिष्यसहित भृगुहरूले भिक्ष देखेर सशिष्यास्ते शिष्यसहित भएका साहाग्निभि अग्निले सहित भएका ती भृगुहरूले ते भृगवती भृगुवंशीहरूले संक्षिप्तास्तस्य तेजसा भगवान वामनको तेजले अत्यन्त निस्तेज भएका छँदा उनीहरू समुत्थाय अत्यन्त हतारपूर्वक आनन्द विभोर भएर समुत्थाय उठेर प्रत्यगृह्णन् अर्थात् भगवान वामनलाई आतिथ्य सत्कार गरिबक्स्यो अर्घ्यपाद्य आदि अर्पण गरिबक्स्यो। आएका अतिथिलाई गर्ने जो सत्कार हो शिष्टाचार हो त्यो उहाँहरूले आदरपूर्वक गरिबक्स्यो। यजमानः प्रमुदितो दर्शनीयं मनोरमं रूपानुरूपावयवं तस्मै आसनम् आहरत्। यजमानः दर्शनीयं मनोरमं रूपानुरूपावयवं तस्मै आसनम् आहरत्। यजमानः महाराज बलिले दर्शनीयं मनोरमं अत्यन्त दर्शन गर्न योग्य मन जहाँ रमाइराख्दछ अत्यन्त मनोहर रूपानुरूपावयवम जुन जहाँ जस्तो रूप हुने हो सौन्दर्य सौकुमार्य लावण्य प्रत्येक अंग प्रत्यङ्गको अद्भुत जो परमा स्वभाव सुषमा हो त्यसले युक्त भएको दिव्य मंगल विग्रह छ जसको आपाद चूडा पर्यन्त अद्भुत सौन्दर्य समुद्र जहाँ लहराइराखेको छ त्यस्तो भगवानको अद्भुत स्वरूपलाई माथि ल्याउनु पर्यो। उसमा 25 को श्लोकको भिक्ष देखेर त्यस्तो भगवत स्वरूपलाई देखेर उनीहरूले भगवान चिनेका छैनन्। प्रमुदित अत्यन्त प्रसन्न भएका सदा महाराज बलिले तस्मै आसनम आहरत भगवानलाई दिव्य आसन अर्पण गरिबक्स्यो। भगवान यो आसन स्वीकार गरिबक्स्योस् भनेर आसन दिइबक्स्यो। पहिले आसन रासन अनि बल्ल सम्भाषण। पहिले आसन दिनु पर्यो अनि आसन दिएपछि आसनमा विराजमान भएपछि रासन दिनुपर्छ। भोक लाग्यो होला रासनको अर्थले जल जलपान अल्पाहार आदि अनि त्यसपछि बल्ल भाषण। सबै यथोचित यथा अवसर बडा शिष्ट पुरुष वामन के अरे राजा बलिले भगवानको यथोचित आदर गरिबक्स्यो। स्वागतेन अभिनन्द्याथ पादौ भगवतो बलिः अवनिज्यार्चयामास मुक्तसङ्ग मनोरमम्। अथ बलिः भगवतः मुक्तसङ्ग मनोरमम् स्वागतेन अभिनन्द्य भगवतः पादौ
अवनिज्य अर्चयामास। अथ त्यसपछि भगवानलाई दिव्य आसनमा विराजमान गराइबक्स्यो। यति गरेपछि बलि महाराज दैत्यराज बलिले मुक्तसङ्ग मनोरमम, ओहो योगी सज्जनहरू संसारका सारा मायाका बन्धनदेखि मुक्त भएका तिनीहरूको पनि मनमा सारे रमाउने भएका त्यस्ता भगवानलाई स्वागतेन अभिनन्द्य, स्वागत छ सुस्वागत छ आइबक्स्योस् भनेर अभिवादन गरेर। अर्थात् अतिथि आए भने अतिथिलाई गर्ने जो प्रक्रिया हो, चक्षुर दद्यान मनो दद्यात वाचम दद्यात सुनृताम अनुव्रजेत उपासित सयज्ञ पञ्चदक्षिणा भने अनुसार लिन गइबक्स्यो। कोही अतिथि आयो भने चक्षुर दद्यात प्रेमले हेर्नु, मनो दद्यात माने मनसहित प्रेमले हेर्नु, वाचम दद्यात सुनृताम मिठो बाणी बोल्नु, अनुव्रजेत उहाँको पछि पछि लाग्नु। विदाई गर्दा पनि प्रतीक्षालयमा हो कि अथवा नदीका तीरमा हो हैन, सके उहाँका घरमा पुर्याउने नभए पनि मुख्य जो रेलवे स्टेसन हो कि बस स्टेसन हो कि कहाँबाट उहाँलाई साधनमा चढाएर अनि पठाइन्छ, त्यहाँ पठाएर उहाँलाई साष्टाङ्ग प्रणाम गरेर फर्केर आउने। त्यस्तै प्रकारले स्वागतेन अभिनन्द्य, हजुर आइबक्स्यो, हजुरलाई स्वागत छ भनेर खुब सम्मान गरेर। कस्ता भगवानलाई मुक्तसङ्ग मनोरम, मुक्तसङ्ग मुक्तात्मा जीवन मुक्तहरूलाई पनि साह्रै रमणीय त्यस्तो दिव्य मङ्गल विग्रह भगवानलाई त्यस्ता भगवतः पादौ भगवानका पाउलाई पहिले भगवानलाई स्वागतले अभिवादन गरेर मुक्तसङ्ग मनोरमम, मुक्तसङ्ग मनोरम जो भइबक्सिन्छ त्यस्तो भगवतः पादौ अवनिज्य भगवानका चरणकमललाई प्रक्षालन गरेर धोएर अर्चयामास भगवानका पाउमा फूल तुलसी अर्पण, भगवानका गलामा माल्यार्पण आदि, भगवानलाई पट्टाभिषेक आदि इत्यादि जे साथ आदर सत्कार गर्ने हो, अर्घ्यपाद्य आचमन धूप दीप नैवेद्य आदि सबै यथावत अर्चयामास भगवान वामनलाई पूजा गरिबक्स्यो, पाद प्रक्षालन आदि गरिबक्स्यो। तत्पाद शौचम जनकल्मषापहम सधर्म बिन मूर्ध्न्य दधात सुमंगलम यद्देव देवो गिरिशश्चन्द्रमौलिर दधार मूर्धना परया च भक्त्या। यत्पाद शौचम जुन भगवानको चरणकमल प्रक्षालन गरेको जललाई देवदेव गिरिश चन्द्रमौली चन्द्रशेखर कैलाशपति महादेवले परया च भक्त्या अत्यन्त पराभक्तिले अतिशय भक्तिले युक्त भएर मूर्धना दधार शिरमा धारण गरी बक्सिन्छ। त्यस्तो तत्पाद शौचम उनै भगवान वामनको चरणकमलको पवित्र तीर्थलाई सधर्मवित धर्मवेत्ता राजा बलिले कस्तो भगवानको पाद शौच जनकल्मषापहम भक्तको सारा पापलाई संहार गर्ने भएको त्यस्तो भगवत चरणामृतलाई सधर्मवित धर्मवेत्ता यिनी राजा बलिले मूर्ध्नि अदधात धर्मवित स जनकल्मषापहम सुमंगलम तत्पाद शौचम मूर्ध्नि अदधात यत् पाद शौचम देवदेवो गिरिशश्चन्द्रमौलिः परया च भक्त्या मूर्धन्या दधार तत्पाद शौचम बलि अपि मूर्धनि अदधात। हे राजन, यिनै बलिका प्रसङ्गमा न भगवान वामनले अवतार लिएर गङ्गालाई यहाँ अवतरण गराइबक्स्यो। अनि त्यसपछि कुन अवसर मिल्यो र भगवान शङ्करले ती गङ्गालाई आफ्नो शिरमा धारण गरिबक्स्यो। धर्मवित धर्म जान्ने भएका धर्मज्ञ सती महाराज बलिले जनकल्मषापहम प्राणी मात्रको पापलाई संहार गर्ने भएको
सुमंगलम कल्याण गर्ने भएको तत्पाद शौचम भगवान श्री हरि को श्री चरण तीर्थ भगवत चरण प्रक्षालन द्वारा आएको पवित्र जललाई मूर्धनि अदधात आफ्ना शिरमा धारण गरी बक्सु महाराज बलिले जुन भगवानको दिव्य चरणारविन्दको तीर्थलाई देवदेव देवताहरूको पनि देवता भई बसेका महादेव गिरिशः कैलाशपति चन्द्रमौली चन्द्रशेखर भगवान शंकरले परयाच भक्त्या अतिशय भक्तिपूर्वक मूर्धना दधार श्रीमा धारण गरी बक्से त्यस्तो पवित्र तीर्थलाई महाराज बलिले श्रीमा धारण गरी बक्सु उपलक्षणद्वारा पी बक्स्यो श्रीमा धारण गरी बक्स्यो पी बक्स्यो भगवत चरणामृत त्यो अर्थात् सिद्ध हुन्छ। बलिरुवाच स्वागतं ते नमस्तुभ्यं ब्रह्मन् किं करवामते ब्रह्मर्षीणां तपः साक्षान् मन्ये त्वारेव पुरुधरम्। बलिले भगवानलाई निवेदन गरी बक्सिन्छ ब्रह्मन् ते स्वागतं ते नमः तुभ्यं नमः। हे आर्य ब्रह्मन् आर्य ते स्वागतं किं करवामते तुभ्यं नमः त्वा साक्षात् वपुर्धरं ब्रह्मर्षिणां तप ब्रह्मर्षिणां साक्षात् तप मन्ये त्वा साक्षात् वपुर्धरं ब्रह्मर्षिणां तपः मन्ये। हे भगवान परिचय छैन परिचय नभइकन अचानक भगवानको दिव्य तेजले आकृष्ट चित्त भइबक्सेका राजा बलिले भगवानलाई भनिबक्सिन्छ हे ब्रह्मन हे ब्राह्मणोत्तम हे ब्रह्मन हे आर्य हे सर्वश्रेष्ठ ते स्वागतम हजुरको स्वागत छ सुस्वागत छ। ते किम करवाम हजुरलाई दासले के सेवा गरौं यस्ता हजुरलाई तुभ्यम नमः हजुरलाई नमस्कार छ। त्वा साक्षात् वपुर्धरम त्वा हजुरलाई त दासले साक्षात् प्रत्यक्ष नै शरीरधारी ब्रह्मर्षिहरूको साक्षात् शरीर धारण गरेर आएको तपस्या मानेको छु। समस्त ब्रह्मर्षिहरूको तपस्या नै मानव यस रूपमा श्री विग्रह धारण गरेर आए जस्तो मानेको छु। आज हजुरको आगमनले अद्य न पितरस्तृप्ता अद्य न पावितं कुलम अद्य शिष्टः क्रतुरयम् यद् भवान् आगतो गृहान् यत् भवान् नः गृहान् आगतः नः पितरस्तृप्ता नः कुलं पावितम् अद्य अयं क्रतुः शिष्टः यद् भवान् नः गृहान् आगतः। हे प्रभु यत जो हजुर जुन कृपा गरेर भगवान हजुर अस्माकं नः हाम्रो गृहान आगत हाम्रा घरमा पादार्पण गरी बक्सियो त्यस हुनाले नः पितरः तृप्ता हाम्रा पितृहरू तृप्त भए। अद्य आज नः कुलम पावितम हाम्रो कुललाई हजुरले पवित्र गरिदिई बक्सियो। त्यति मात्र होइन अद्य शिष्टः क्रतुरयम् अद्य आज अयम क्रतु यो यज्ञ पनि शिष्ट राम्रोसँग इष्ट माने अनुष्ठित भयो परिपूर्ण भयो। त्यस हुनाले हजुरको शुभागमनले हामी धन्य भयौं। अद्याग्नयो मे सुहुता यथा विधि द्विजात्मजः त्वच्चरण वने जनैः हतां भसो बार्भिरियं च भूरहो तथा पुनीता तनुभिः पदैस्तव। हे द्विजात्मज हे ब्राह्मण बालक अद्य आज त्वच्चरणावने जनैः हजुरको चरणको प्रक्षालन द्वारा हजुरको चरण प्रक्षालन गरिएको बार्भिः जलद्वारा हतामहर्ष निष्पाप भएको मेरो
अद्य अग्नयः आज अग्निहरू पनि यथाविधि सुहुता आज अग्निहरू पनि मानव पूरा परिपूर्ण रूपले हवन गरिए। त्यस्तै इयम भू यी पृथ्वी पनि अहो आश्चर्यको सौभाग्यको कुरा हो। यी सारा भूमि तब तनुभि पदहि हजुरका साना साना यी डल्ला डल्ला यी पाउद्वारा पुनीता पवित्र भए। हजुरका चरण कमलद्वारा यी भूदेवी पनि पवित्र भइन्, पुता भइन्, पुनीता पवित्र गरिन्। हजुरका चरण कमलले ब्राह्मणको चरण कमलद्वारा भूमि पवित्र भइन्। के अरे पुनन्तु माम ब्राह्मण पाद पांसवा ब्राह्मणका चरणको धुलीले पवित्र भइन्छ। त्यस्तो हुनाले सबै पवित्र हुन्छ। यन मनीषी पदाम्भोज रजः कर्ण पवित्रितम तदेव भवनम नोचेत बकारस्तत्र लिप्यते। महापुरुषहरूको चरणको धुलीले नै संसार पवित्र हुन्छ, घर पवित्र हुन्छ, कुल पवित्र हुन्छ, पितृधन्य हुन्छन्। त्यस हुनाले हे द्विजात्मज, हे ब्राह्मण बालक, अद्य आज त्वचरणावने जनै हजुरको चरण प्रक्षालन गरिएको भारभी दिव्य जलद्वारा हतामस निष्पाप भएको मेरो अद्य अग्नयः अग्निहरू पनि यथाविधि सुहुता विधिपूर्वक हवन गरिएका भए। त्यस्तै इयम भू अहो कस्तो सौभाग्य कुरा हो। इयम भू यिनी पृथ्वी पनि तथा त्यस्तै प्रकारले तब तनुभि पद हजुरका साना साना पाउहरूद्वारा पुनीता भूमि पवित्र हुनुभयो। पुरै भूमि मेरी यिनी भूमि जो हुन् सबै पवित्र भइन्। मेरो राज्य त्रिलोक तीनै लोक पवित्र भयो। भूर्भुवस्व यद यद बटो वाञ्छसि तत्प्रतीच्छ मे त्वामर्थिनं विप्रसुतानुतर्कये घाम काञ्चनं गुणबद्धाम मृष्टं तथान्न पेयमुतवा विप्रकन्यां ग्रामान् समृद्धान् स्तुरगान् गजान् वा रथांस्तथा रहत्तम सम्प्रतीच्छ। अब प्रभु के भनौँ त, हजुरको आकृति देख्दा, हजुरको वेशभूषा देख्दा हजुर केही माग्न आइबक्सेको जस्तो लाग्दछ। त्यसैले निसङ्कोच मागी बक्सियोस्। हे बटो तत्तस्मात् त्वाम हे विप्रसुत त्वाम अर्थिनम अनुतर्कय। हे बटो त्वाम अर्थिनम अनुतर्कय यद्यत् वाञ्छसि तत् मे प्रतीच्छ। मे प्रतीक्षा। हे अर्हत्तम गाम कांचनम गुणवत् धाम मृष्टम अन्नम तथा पेयम उतवा विप्रकन्याम समृद्धान ग्रामान तुरगान गजान वा तथा रथान वा मे संप्रतीच्छ। हे बटो, हे ब्रह्मचारी, हे ब्राह्मण बालक, हे विप्रसुत त्वाम अर्थिनम अनुतर्कय। हजुरको अनुहार देख्दा, हजुरको हावभाव देख्दा हजुर केही माग्न आएको जस्तो मैले मानेको छु। अर्थिनम माग्न आएको यस्तो मैले अनुतर्कय मैले अनुसन्धान गरेको छु। त्यसो हुनाले निसङ्कोच यद्यद बटो वाञ्छसि, हे ब्राह्मण देवता, यद्यद वाञ्छसि जे चाहिँ बक्सिन्छ त्यो सबै मद्वारा हजुरले लिनुहोस्। त्यो सबै भने मदेखि प्रतीक्षा लिनुहोस्, ग्रहण गर्नुहोस्। हे अरहत्तम, हे पूज्यतम।
हजुरले भन्न बिर्सेपछि म सम्झाउँछु। गाई चाहिए, अत्यन्त सुलक्षणा गाई, स्वर्णश्रृङ्गी इत्यादि भएका, राम्रो सुरत्न मालिका भएकी त्यस्ती गाई। घाम पहिलो धन त गाई हो, गोधन गजधन बाजी धन, त्यसैले सर्वोत्तम धन त गाई हो। अहिले गाईको हेला भएको छ। गाम काञ्चनम धन सम्पत्ति, सुन चाँदीहरू। गुणवत धाम, राम्रो घर, भोग्य भोगोपकरण भोगस्थानले सहित भएको समृद्ध अत्यन्त वातानुकूलित भवन घर प्रतीक्षा मदेखि पाप लिनुहोस्। तथा मृष्टम अन्न पेयम, त्यस्तै मिठो अन्न मिठो पेय, उत अथवा अरू पनि, बा उत अथवा विप्रकन्या, हजुर ब्राह्मण भएको हुनाले ब्राह्मणी कन्या। समृद्धान ग्रामान, सम्पन्न, बस अब पहिले के अरे वीरता भनेर दिन्थे नि, गाउँ दिन्थे, जिल्ला दिन्थे। त्यस्तै राजा हुनुहुन्छ, हजुरलाई जिल्ला नै दिन्छु वीरतामा। समृद्धान, समृद्ध गाउँ सहर जे माग्ने माग्नुहोस् दिन्छु। अथवा तुरगान गजान बा, घोडा हात्ती, रथान बास, अथवा रथहरू पनि मे सम्प्रति मदेखि हजुरले स्वीकार गर्नुहोस् भनेर राजा बलिले भगवान वामनलाई अनुरोध गरी बक्स्यो। 18 अध्यायले विश्राम लिन्छ। भोलिबाट 19 अध्याय। हरे नमः। जय श्रीमन्नारायण।